हामीले जे भन्छौं आय प्रतिस्थापन र निर्यात प्रवर्धनका जे कुरा गर्छौं त्यसको सुरु भनेको कृषि नै हो। हामीले गाउँ गाउँमा कृषि उत्पादन वृद्धि गर्ने कृषि सहकारीहरू त्यसको मार्केटिङ उत्पादन देखि वितरण सम्मको चाहिँ हामीले संस्थागत ढंगले विकास गर्न सक्यौं भने हाम्रो अर्थतन्त्र आत्मनिर्भर मात्रै हुने होइन समाजवादको बाटो पनि त्यही बाटो पक्रिने हो। हामी कहाँ उद्योग धन्दाको विकास गर्ने भनेको पनि कृषिमा आधारित उद्योग मात्रै सस्टेनेबल हुन सक्छ नेपालमा। कृषि भन्दा बाहिरका उद्योग खोल्छु भने हामी कम्पिटिसन गर्न सक्दैनौ। हामीसँग भएको साधन स्रोतको सही सदुपयोग भनेको कृषिलाई नै हो। त्यसकारण सहकारी आन्दोलनले त्यही क्षेत्रमा बढी ध्यान केन्द्रित गर्नुपर्ने छ। मैले अहिले अब लामो बोल्नु आवश्यक र सम्भव पनि भइराखेको छैन। अहिले सरकारको नेतृत्व यस्तो बेलामा मैले सधैँ भनेको छु बडो च्यालेन्जिङ अपर्च्युनिटी भनेको छु। मैले निकै चुनौतीपूर्ण अवसरको रूपमा नेतृत्व प्राप्त छ। सजिलो छैन। तपाईँहरूले अर्थतन्त्रको कुरा सुनिराख्नु भएको छ पत्र पत्रिकामा सञ्चार माध्यमहरूमा। त्यो सङ्कटबाट यसलाई पार लाउने कुरा सजिलो छैन। राजनीतिक रूपले पनि कुनै एउटा पार्टीको बहुमत छैन। हामी बहुमत भएर सरकारको नेतृत्व गरेको होइन, एलायन्स गरेर मोर्चा गरेर गरेको हो। सजिलो छैन, अप्ठ्यारो छ, तर फेरि पनि हामीले नेतृत्वको अवसर पाएका छौँ एउटा चुनौतीको रूपमा। यसलाई हामीले स्वीकार गर्यौँ। अब अहिले सरकारले करिब करिब पूर्णता पाएको छ। आज भोलि त्यो 100% नै पूर्णता प्राप्त गर्छ होला। अनि हाम्रो सम्पूर्ण ध्यान अब सरकारको नीति कार्यक्रम र बजेट बनाउनेमा केन्द्रित हुनेछ। भइराखेको छ, सुरु भएको छ। अहिले भर्खरै पनि यहाँबाट गएपछि मैले यही बारेमा बैठक राखेको छु सिंहदरबारमा। त्यसमा सहभागी हुनुहुन्छ, कुन बाटो जाने। यो पटकको नीति कार्यक्रम र बजेटमा हामीले परम्परागत भन्दा भिन्न, मैले पहिला बजेट बनाउने बेलामा कमरेड जनार्दन शर्मा अर्थमन्त्रीलाई कृषिमा जोड दिएर बजेट बनाउनुहोस् भन्ने सुझाव अलि जोड दिएरै राखेको थिएँ। अहिले नीति कार्यक्रम र बजेट बनाउँदा हामीले केही चिज नयाँ, केही चिज फरक, केही चिज गुणात्मक र जनताले प्रत्यक्ष राहत या परिवर्तन या नयाँ ढङ्गले चिज आयो भन्ने महसुस गराउन सकेनौँ भने यो सम्पूर्ण परिवर्तन धरापमा पर्ने खतरा छ। त्यो बोध हिजो जनयुद्धको भन्नुहोस्, शान्ति सम्झौताको, संविधान सभाको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको, समावेशिताको, समानुपातिकताको सबै प्रक्रियाको नेतृत्व गरेको नाताले मलाई जति बढी अरूलाई हुन सम्भवै छैन। म गम्भीर छु। यसमा साथीहरूको सहयोग अपरिहार्य छ, पार्टीको सहयोग, सबै परिवर्तनकारी आन्दोलनका सहयात्रीहरूको सहयोग र आम नेपाली जनताको सहयोग अनिवार्य छ। तर इनिसिएटिभ त लिडरसिपले लिनुपर्छ, नेतृत्वले नै पहल लिनुपर्छ। म त्यतापट्टि केन्द्रित छु भनेर म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तर गिवन कन्डिसन भनिन्छ नि, गिवन अहिलेको कन्डिसनमा कति गर्न सकिन्छ त्यो चाहिँ तपाईँ हामीले ध्यान दिनैपर्छ। अधिकतम गर्न सकियोस्, केही नयाँ, केही गुणात्मक, केही जनतामा आशा जगाउने कुराहरू गर्न सकियोस्, अधिकतम गर्न सकियोस्, त्यसमा कोसिस छ।